तपाईको सरोकार हाम्रो सरोकार समग्र राष्ट्रको सरोकार कार्यक्रम साझा सरोकारमा यहाँहरू सबैलाई हार्दिक नमस्कार। आजको साझा सरोकारमा हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रम र समग्र मुलुकको अवस्थाबारे केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनका प्रखर व्यक्तित्व एवं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्न गइराखेका छौँ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। चित्रबहादुर सर, स्वागत छ यहाँलाई। धन्यवाद। यो मुलुकमा राम्रो चाहिँ के हुँदैछ अहिले? खासै राम्रो त के देखिएको छ र जनतामा जागरण आएको छ। एउटा राम्रो त्यही हो। कुनै पनि राष्ट्रको परिवर्तनको लागि राष्ट्रको सम्पत्ति भनेको त्यो देशका जनतामा आउने जागरण हो। यो पटक पटकका जागरणले पटक पटकका उपलब्धिहरू परिवर्तनहरू ल्यायो र त्यो परिवर्तनको उपभोग हामी गरिरहेका छौँ अहिले। तर यो केही कुरामा पनि सन्तुष्ट नहुने स्थिति किन आएको होला यसरी? सन्तुष्टिले त अब यो विकासको प्रक्रिया रोकिन्छ नि। अहिले राजनीतिक घटनाक्रममा जे भइरहेको छ त्यो विकासकै लागि हो? विकासकै लागि हो। कस्तो खालको विकास ल्याउला यसले? लागि होइन। अब कुनै घटना चाहिँ क्रिया प्रतिक्रिया हुँदै जान्छ। अब कतिपय चाहिँ नि अब क्रिया प्रतिक्रियाले अब सकारात्मक चाहिँ परिणाम निकाल्छ, कतिपय चाहिँ घटनाक्रमले नकारात्मक परिणाम निकाल्छ। त्यस कारणले एउटै पाटो हुन्छ भन्ने कुरा होइन। अहिलेको परिणामबारे तपाईँ के भन्नुहुन्छ त? यो परिणाम जे देखिएको छ नि, अहिलेको परिणाम त्यति राम्रो सकारात्मक परिणाम आउने जस्तो देखिएको छैन। अब नकारात्मक परिणामले कहाँ पुर्याउला त? के को सङ्केत हो यो? नकारात्मक परिणामले अझ अस्थिरता ल्याउने, होइन, अब बाह्य शक्तिहरूको अझ बढी चलखेल हुने, अब देशभित्र बढ्ता चाहिँ एउटा अराजकता अस्थिरता कायम हुने, त्यस खालका चाहिँ सम्भावना बढी हुन्छ। अब त्यो खालको सम्भावना बढी हुन्छ भनेर तपाईँले भन्दै गर्दा धेरै मानिसहरू अब त्यही घटनाक्रम हुन्छ पनि भनिरहेका छन्। यहाँ कस्तो खालको वैदेशिक चलखेल छ र के हुन खोजिरहेछ तपाईँको जानकारीमा के छ? अब के हुन खोजिरहेछ? शक्ति केन्द्रहरू कसरी टक्राइरहेका छन्? उनीहरूको इन्ट्रेस्ट के छ र उनीहरूले कसरी काम गरिरहेका छन्? अलिकति बताइदिनु त। शक्ति केन्द्रको लागि यही नेकपा पनि उनीहरूलाई बिजाइरहेछ। कतिपय चाहिँ देशी विदेशी चाहिँ शक्तिहरूलाई गणतन्त्र बिजाएको छ, धर्मनिरपेक्षता बिजाएको छ, 2072 सालको संविधानका कतिपय राम्रा कुराहरू बिजाएको छ। त्यसो भएर अहिलेका जुन एउटा उपलब्धि हुन्, अब यी उपलब्धिलाई पनि कतिपयलाई चाहिँ बिजाएको छ। त्यस हुनाले यो उपलब्धिलाई समेत सिद्ध्याएर आफ्नो चाहिँ खालको दलाली गर्ने, आफ्नो रिमोटमा चल्ने त्यस खालको चाहिँ नि स्थिति सिर्जना गर्न चाहिँ सक्छन् बाहिरका भित्रका शक्तिहरूले। विशेष गरी यो गणतन्त्र र नेकपाको एकता कसलाई बिजाइराखेको छ? देशभित्र पनि कतिपय शक्तिहरू छन् गणतन्त्र बिजाइरहेको छ। देशभित्रको गणतन्त्र बिजाउने त दरबारियाहरू, पुराना पञ्चहरू, पुराना शक्तिहरू, प्रतिगामी कित्ताले त्यो गर्न सक्ने भयो। तपाईँको सङ्केत त्यही हो। धर्मनिरपेक्षता नचाहने शक्ति भनेको पुरानो दरबारिया शक्ति, पुरानो पञ्च शक्ति, शक्ति पनि छ, पुरानो मण्डलीय शक्ति भन्नेतिर तपाईँको सङ्केत होला। बाह्य शक्ति कसलाई पचेन? यो छिमेकै हो नि, भारतै हो, छिमेकै हो। उसैले ल्याइदिएको गणतन्त्र। छिमेकले होइन, गणतन्त्र आउने बेला अहिलेको शक्ति थिएन नि भारतको राज्य सत्तामा। अहिले भारतमा जो कट्टर हिन्दूवादीहरू आएका छन्, होइन, उनीहरूको लागि धर्मनिरपेक्षता नेपालको पचेको छैन, गणतन्त्र नेपालको पचेको छैन। अनि पहिलेका शासकहरूले उनीहरूले जे जति लात्ती हाने पनि चाहिँ सहेर बस्ने चलन थियो।
अहिले नेपाली जनतामा जागरण आएछ, त्यो जुन नसहने नेपाली जनतामा जो प्रवृत्ति विकास भएको छ त्यो पनि उनीहरूलाई बिजाएको छ। त्यसो भएको हुनाले भारतका सबै पार्टी सबै शक्ति मैले भन्दिनँ, अहिले सत्तामा जुन भाजपा छ उसले चाहिँ हिन्दुत्वको नारा लाएरै तपाईँको चाहिँ नि एउटा सङ्कुचित नारा लाएरै अब भारतमा फेरि अब विजय प्राप्त गर्यो होइन। र उसले अब भारतमा धर्म सापेक्ष राज्य बनाउनु उसले सक्दैन, सम्भवै छैन त्यहाँ उसका। त्यहाँ तपाईँको चाहिँ गणतन्त्र चाहिँ मान्न सक्दैन त्यहाँ। अब ऊ खेल्ने यहाँ हो। उसलाई पहिलेदेखिका शासकहरूले नेपालमाथि जुन थिचोमिचो गर्ने, जुन आफ्नो हैकम जमाउने, यहाँका शासक प्रशासकहरूलाई राजनीतिक पार्टीहरूलाई खेलाउने, आफ्नो अनुकूलतामा हिँडाउने, त्यो त पहिलेदेखिको थियो। अहिलेका भारतका नयाँ शासकहरू के हो भने तपाईँको चाहिँ नेपाललाई हिन्दू राज्य नै बनाउनुपर्छ, नेपालमा हिन्दू सम्राट चाहिन्छ भन्ने जुन उनीहरूको चाहना हो, त्यो चाहनाले काम गरेको छ। त्यो उनीहरूको त्यो चाहनाबाट यहाँका कतिपय पुरातनवादीहरू उनीहरू पनि बडो हौसिया छन्। उनीहरूले पनि चाहिँ अब हाम्रो चाहिँ दिन फर्कनेवाला छन् भने जस्तो उनीहरूलाई त्यो भइरहेको छ। त्यो एउटा भयो। अब त्यो मात्रै शक्ति केन्द्र अर्थात् त्यो मात्रै पावर सेन्टर त यहाँ होइन, छिमेकी मात्रै होइन, छिमेकी अर्को छिमेकी पनि त्यति नै भूमिका शक्तिशाली छिमेकी हामीसँग छ। अब उनीहरूले पनि त्यो एउटा इन्ट्रेस्टले, दक्षिणको छिमेकीको एउटा इन्ट्रेस्टले यो व्यवस्थामाथि हलचल ल्याउन सक्छ त होइन। अब उसका इन्ट्रेस्टले बढी काम गर्छ। अब पश्चिमा शक्तिहरू पनि अब जुन नामबाट यहाँ अहिले सत्ता चलिरहेको छ त्यो उनीहरूले सुन्न चाहन्नन्। अहिले सत्तामा बसेका शक्तिहरूले बाह्य शक्तिहरूका चाहिँ जे भन्छन् त्यो सबै पनि मान्दैनन्। फेरि कतिपय कुरामा उनीहरूले विरोध गर्छन्, कतिपय कुराहरू आफ्नो स्वार्थको लागि उनीहरूले मान्छन्। त्यस कारणले अहिले सत्तामा बसेको शक्ति भनेको ढुलमुल अवसरवादी त्यो शक्ति हो। त्यस कारणले निर्वाध रूपमा बाह्य शक्तिका नीति कार्यक्रम सबै बोकेर चाहिँ यिनीहरू नहिँड्ने भएको हुनाले अब बाह्य शक्तिहरूलाई यहाँ चाहिँ आफ्नो दलाली गर्ने, जे कुरा लागू गर्न खोज्यो नेपाली समाजमा त्यो चाहिँ अब रेत बिन्दु केही नबिगारिकन जस्ताको तस्तै लागू गर्ने त्यस खालको सत्ता शक्ति स्थापना गर्न चाहन्छन् उनीहरू। ठ्याक्कै तपाईँले यो भन्दै गर्दा यदि त्यसो हो भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन खालको दक्षिणको छिमेकी मलाई चाहिँ गलत्याएर निकाल्न चाहिरहेको छ भन्ने अभिव्यक्ति दिनुभयो, यो साँचो कुरा हो? त्यो त अब तपाईँको कुराले पनि त त्यतातिर त्यो त अब मलाई पनि छ अनुभव। म आफै पनि गलत पाइएको मान्छे हुँ होइन। अब हाम्रो छिमेकीबाटै होइन, हाम्रो चाहिँ नि गल्ती के थियो भने तिनतिरबाट हामी भारतबाट घेरिएका छौँ, पश्चिमतिर, दक्षिणतिर, पूर्वतिर। र उनीहरूले यहाँ भूगोलले पनि हामीलाई ठगेको छ। भूपरिवेशित अवस्था तिनैतिरबाट भारतले घेरेको छ। अब उत्तरतिर चाहिँ छिमेक छ, त्यो चाहिँ भौगोलिक रूपले असाध्य असजिलो छ, अप्ठ्यारो छ उसँगको सम्बन्ध होइन। त्यसो भएर हामी सरकारमा बसेको बेलामा व्यापार तथा पारवन सम्झौता त गऱ्यौँ नि हामीले। अब हामीसितै सरकारमा बसेको शक्तिले अब अपदस्थ गर्नलाई तयार भयो र हामी अपदस्थ चाहिँ हामीसित बसेको शक्ति एउटा शक्ति अविश्वास प्रस्ताव ल्याएर त्यहाँ डिक्लियर उनीहरूको जे निर्देशन थियो त्यो निर्देशन पालन गरेर सत्तामा बसेको अनुभव त छ हामीलाई। त्यस कारण त्यो मदन भण्डारीको स्मृति दिवसमा असार 14 गते हो क्या अरे, त्यो ओलीजीले त्यो भनेको त्यो सन्दर्भ मिल्दैन। किनभने अब भारतीयहरूका मना चाहिँ नभएको कुरा होइन, यो सरकारलाई अपदस्थ गर्ने मना त छ, नभएको होइन। तर त्यो असार 14 गते ओलीजीले
अब छिमेकी र आफ्नो पार्टीभित्रका मान्छेहरू समेत मलाई गलत त्याउने भन्ने जुन छ त्यो चाहिँ त्यो कुरा पत्याइन्न, त्यो असान्दर्भिक कुरा हो। किन त्यही कुरा किन नपत्याउनु पर्यो? होइन यही व्यवस्थामाथि प्रश्न उठाइरहेको छ। होइन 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 त्यहाँ त अब आफ्नो पार्टीभित्र चाहिँ अब असन्तोषका त प्रशस्तै कारण छन् नि त। होइन, पार्टीमा कुनै राय सल्लाह नगरिकन अध्यादेश ल्याउनु, होइन। अब पार्टीका कतिपय कामहरू अब व्यक्ति त पार्टीको माता त हुनु पर्यो नि, तल्लो कमिटी उपल्लो कमिटीको माता त हुनु पर्यो, सम्पूर्ण पार्टी केन्द्रीय कमिटीको माता त हुनु पर्यो, केन्द्रीय कमिटी पनि महासङ्घको माता हुनु पर्यो। साङ्गठनिक प्रक्रिया त त्यो हो नि। त्यसो भएर ओलीजीले त चाहिँ नि अब पार्टीको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्दा आफ्नै निर्णय आफ्नै जिम्मेवारी अब त्यसो गरेर गएका कारणले त्यहाँभित्र भएका मान्छेहरूको असन्तुष्टि हो। तर असन्तुष्टि भए पनि त ओलीजीले हल्लाउन सक्ने स्थिति देखिएन। सिङ्गो पार्टीको पद्धति र एउटा सिस्टमलाई उहाँले अस्वीकार गर्नुभयो, आफ्नो पार्टीभित्रको कुनै पनि प्रक्रिया र विधिलाई उहाँले अस्वीकार होइन, तर उहाँलाई हल्लाउन सक्ने होइन, सधैँभरि त्यसो गरेर चल्दैन। केले चलेको अहिले यो काम? अहिले तत्काललाई यो टालटुले काम जे भयो यो केले चलेको होला? अहिले त समस्या के छ किनभने ओलीजीको निरन्तरतै हुने कुरा त लगभग निश्चित देखियो। अब एकातिर चाहिँ यो कोरोनाले अब हजारौँ नेपालीहरूलाई एउटा आकुल व्याकुल पारेको छ, अर्कोतिर बाढी पहिरोले यस्तो चाहिँ सयौँ मान्छेको ज्यान गएको छ, हजारौँ नेपाली जनताको बिचल्ली छ। अर्कोतिर भारतले तपाईँको चाहिँ नि हाम्रो भूमि हामीले आफ्नो नक्सा राखे बापत अब उसले चाहिँ घर बार गरेको छ, बोलचाल समेत बन्द गरेको छ। मुलुक र नेपाली जनताले यस्तो अप्ठ्यारो चाहिँ भोगिरहेको बेलामा अब नेकपा भित्रको जुन झगडा हो, द्वन्द्व, यो अत्यन्त असान्दर्भिक भएको हुन अप्ठ्यारो अवस्थामा ठिक कुरा त हो, बेठिक टाइम भएको हुनाले नेकपा भित्रका पनि कतिपय नेताहरू अहिले चाहिँ कमसेकम पछाडि सरेर खुम्चिएर बस्नु परेको छ। त्यसकारण समग्र मुलुकको अप्ठ्यारो परिस्थितिलाई बुझेर खुम्चेका हुन् कि अब ओलीजीलाई दायाँ बायाँ गर्न सक्ने कुरा सम्भव छैन, अब अर्को दुर्घटनामा ओलीजीले फेरि हालिदिन्छन्, बरु चुप लाएर धैर्य गर्नु कल्याण हुन्छ भन्ने हिसाबले बसेका हुन्? त्यस्तो होइन। अब अहिले बढी चाहिँ अन्तर्विरोध सरकार लाँदाखेरि झन् चाहिँ जनतामा पनि असन्तोष हुने भयो नि। बाढी पहिराले यत्रो बिजोग छ, अब सरकारको ध्यान त चाहिँ आफू झगडामा नै छ। कुनै बैठक बालुवाटार, अर्को बैठक खुमलटार, भैँसे पार्टी, अब कोटे, अब जनताको यस्तो दुर्दशा छ। जनताले यति आपद विपद बेहोरिरहेको बेलामा अब पार्टीको सम्पूर्ण शक्ति, सरकारमा बसेकाको सम्पूर्ण शक्ति, जनताको राहत, जनताको उपकार, राष्ट्रको समस्याको बारेमा घोत्लिने बेलामा रातौँ दिन चाहिँ झगडा बालुवाटारमा, अब खुमलटारमा, अब यस्तो गाई जात्रा जुन देखाए नि नेपाली जनताले देखे। त्यस कारणले यसबाट अलिकति यो अहिले देखिएको समस्या अलि मत्थर होस् र त्यसपछि आफ्नो कुरा छँदैछ भनेर नेकपाका मान्छेहरू अलिकति चाहिँ धैर्य भएको हुनसक्छ जस्तो लाग्छ। त्यो एउटा पाटो त्यो हुने भयो, तर अर्को पाटो पूर्व माओवादी जो नेकपा एमालेसँग मिलेर नेकपा बन्यो, त्यसमा पूर्व माओवादीको एउटा खेमाले सरकारका निम्ति ओलीसँग सहकार्य, नीति तथा विधिका लागि माधव नेपालसँग पार्टी एकता, यो खालको पोलिसी अपनाएको भनेर सञ्चार माध्यममा देखियो। एउटा पार्टीमा यो कस्तो स्थिति हो बताइदिनुहोस् त। अब बडा रोचक छ क्या यो पूर्व माओवादी टिमले उठाएको जुन नीति छ नि, यो सरकारका लागि ओलीजीसँग सहकार्य, नीति तथा कार्यक्रमका लागि माधव नेपालसँग पार्टी एकता, यो खालको नीति अगाडि बढेको भनेर सञ्चार माध्यममा आएको छ। होइन, जोसँग कस्तो खालको होइन, जोसँग नीति मिल्छ त्यसैसँग हो नि हिँड्ने त। अनि पार्टी त सिङ्गो पार्टी हो, तर त्योभन्दा बाहिर गएर यो खालको पोलिसी कसरी बन्यो? जसको नीति, जोसित नीति मिल्छ, नीतिको आधारमा काम गर्ने हो भने त जोसँग नीति मिल्छ उसैसँग हो नि हिँड्ने त। त्यस कारणले अब सरकारमा सामेल भएको कारणले अब ओलीजीलाई साथ दिने भनेको कुरो त्यो अस्थायी कुरा हो, त्यो अवसरवादी कुरा हो।
त्यस कारणले मूल कुरा कुनै पनि पार्टीको नीति तथा कार्यक्रम हुन्छ। नीति कार्यक्रम प्रधान ढङ्गले नेता कार्यकर्तालाई डोर्याउनु पर्ने पार्टीले हो। तर ओलीजी नीति कार्यक्रममा हिँड्नु भएन। ओलीजीलाई नीति कार्यक्रममा ल्याउने भन्दा पनि ओलीजीसँगै सत्ताको सहकार्य गर्ने, नीति कार्यक्रममा चाहिँ माधव नेपालसँग एकता गर्ने भनेपछि त ओलीजी एकातिर, पार्टीको नीति कार्यक्रम अर्कातिर भएपछि यो पार्टी रह्यो त यो नेकपा जस्तो रह्यो, त्यसले देश सञ्चालन गर्न सक्ला या पार्टीको केही भूमिका या पार्टीको एउटा चाहिँ गरिमा त्यहाँ रहला भन्ने होइन। पार्टीभित्रको अन्तर्विरोधले गर्दाखेरि नेपाली जनताले यत्रो भरोसा गरेर यत्रो विश्वास गरेर अब 2/3 मत दिएको बेलामा जसरी त्यो नेपाली जनताको मत कार्यकर्ताको भावनालाई प्रतिनिधित्व गरेर त्यसलाई समेटेर लानुपर्ने थियो, त्यो त सक्दै सकेनन् नि। त्यसको असर सरकारमा पनि देखियो, समग्र राष्ट्रमा पनि सबै देखियो। हुन त यो नेकपा भित्रको नितान्त उनीहरूको पार्टीभित्रको एउटा अन्तर्कलह थियो, तर त्यसले समग्र सरकार र राष्ट्रलाई बन्धक जस्तो बनाइराखेको हुनाले मैले यहाँ विषयलाई बढी केन्द्रित गरेको थिएँ। केसीज्यू, अब यो अप्ठ्यारो छँदैछ। गणतन्त्र र सङ्घीयता, धर्मनिरपेक्षता यी विषयहरूलाई नरुचाउने शक्तिले चाहिँ एउटा खालको भूमिका गरिरहेको छ भन्ने खालको विषय तपाईँले राख्दै गर्दा त्यही खालको शक्तिले चाहिँ फेरि यो सरकारलाई परिवर्तन गर्न खोजिराखेको पनि छ भन्ने विषय पनि अगाडि देखिएको सन्दर्भमा ओलीजीले राम कहानीको विषय झिक्नुभयो, अयोध्याको विषय झिक्नुभयो। यो विषयसँग यो अयोध्या जोडिन्छ? अहिलेको यस्तो बेलामा अब यो अयोध्याको कुरा निकालेर होइन, रामचन्द्र चाहिँ चितवनको ठोरीमा जन्मेका थिए भनेर प्रधानमन्त्रीले अब यस्तो कुरा निकाल्नु भनेको यो अत्यन्त असान्दर्भिक कुरा हो, अव्यवहारिक कुरा हो। त्यस कारणले त्यसको के छ राजनीतिक अर्थ के राख्छ यो यस्तो अभिव्यक्तिले? तपाईँ त उप प्रधानमन्त्री बन्नुभयो, सरकारको नेतृत्व गर्नुभएको व्यक्तित्व होइन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो अहिले कोरोनाको सामना गर्नुपर्ने बेलामा, बाढी पहिराको चाहिँ सामना गर्नुपर्नेमा राष्ट्रियताको पक्षमा चाहिँ नेपाली जनतालाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्ने बेलामा भ्रष्टाचारीहरूलाई चाहिँ युद्ध स्तरमा कारबाही गरेर ठाउँको ठाउँ तलाएर देखाउनु पर्ने कुरामा अहिले त्यो चाहिँ रामचन्द्र ठोरीमा जन्मेका हुनु भनेर जुन खालको नयाँ कुरा आयो, यो चाहिँ अत्यन्तै बेतुकको कुरा हो। यसको कुनै औचित्य छैन, बेकारको कुरा हो। बडा अर्थपूर्ण ढङ्गले ओलीजीले त यो अभिव्यक्त गर्नुभयो नि त। यसका पछाडि के आशय हो तपाईँले बुझ्नु भएको? तपाईँलाई के लाग्छ यो किन भन्नुभयो होला उहाँले? तपाईँले बेतुकको त भन्नुभयो, तर यो बेतुकै भए पनि यो अभिव्यक्ति यो सन्दर्भमा किन आयो होला, के लाग्छ? होइन, त्यो त अब ओलीजीलाई नै सोध्नु पर्ला होइन। अब यस्तो बेलामा जुन कुरा अहिले त्यसको प्रसङ्गै होइन, कैयौँ विवाद छन् यस्ता ऐतिहासिक कुरामा। त्यो त मोदीजीले नेपालमा आउँदाखेरि बुद्ध जन्मिएको नेपालमा भन्ने नेपालको संसदमा, जापान गएपछि बुद्ध त इन्डियामा जन्मेका हुन् भन्ने। अब त्यो सिको त गर्नु भएन नि ओलीजीले। मोदीले जे गरे त्यही नक्कल गरे, लुगा लाउँदा पनि त्यस्तै। त्यो बेकार चाहिँ नक्कल हो। अब अहिले त्यस्ता कुराहरू इतिहासका कुराहरू कोही साधारण कुनै अब पढे लेखेका मान्छेले कुनै चाहिँ अब कुनै ऐतिहासिक ज्ञान भएका त्यस खालका कोही मान्छेले त्यस्तो विचार राख्न सक्छन्। तर अब सरकार प्रमुखकै मुखबाट चाहिँ नि अयोध्या रामचन्द्र चाहिँ चिताउन जानेका हुन् भएर त्यो कुरा प्रमाणित गर्नु परेन। राष्ट्र एउटा चाहिँ अप्ठ्यारो स्थिति भइरहेको बेला अब त्यस्तो कुरा निकालेर त्यो स्वयं अब भारतका जनताहरू जो चाहिँ असाध्य धर्मभिरू छन् उनीहरूको बिचमा भारतीय जनस्तरमै त्यो विवाद ल्याइदिएर कुनै औचित्य छैन। केसीज्यू, यो विषय ठिक छ, यिनै सन्दर्भहरूमा यही व्यवस्था यही परिवर्तनका बिचमा विभिन्न किसिमका आफ्ना फरक दृष्टिकोण र धारणाहरू राष्ट्रिय जनमोर्चाले नेकपा मसालले राख्दै आएको छ।
तर तपाईहरुको नबुझिएको एउटा कुरा, धर्मनिरपेक्षता ठीक, गणतन्त्र ठीक, संघीयता बेठिक किन? तपाई त संघीयताको विरोध गर्नुहुन्छ। हैन, संघीयता बेठिक किन हो भन्ने कुरा अब राष्ट्रिय मैले किन सोधे भने यो गणतन्त्र र धर्मनिरपेक्षता नै बेठिक भन्ने एउटा चाहिँ छिमेकी निस्कियो हाम्रामा अहिले। यता यही व्यवस्थामाथि फेरि अर्को जटिल प्रश्न सत्ताधारी छिमेकी देखियो। अब यही छिमेकीले यही व्यवस्थामाथि प्रश्न उठाइरहेका बेला यही व्यवस्थाको एउटा संरचनामाथि तपाईहरु पनि लामो समयदेखि प्रश्न उठाइराख्नु भएको छ। घुमाइ फिराइ प्रश्नै उठाउँ भन्नेतिर पो हो कि भन्ने। संविधान बन्दाका बखत यो मुलुकको आर्थिक अवस्था, भौगोलिक अवस्थिति, सामाजिक बनोट, यो सबै कुरालाई चाहिँ नि हेरेर मध्यनजर गरेर यो मुलुकले सङ्घीय व्यवस्था धान्न सक्दैन भन्ने कुरा अहिले सङ्घीयता असफल हुँदै गयो बेला भने होइन नि। जुन बेला चाहिँ सङ्घीयताको यहाँ नारा भटाएर जातीय राज्य बनाउने, क्षेत्रीय राज्य बनाउने र तपाईँ चाहिँ हिमाल पहाडबाट तराईलाई अलग गर्ने जुन एउटा माहौल खडा भएको थियो, विदेशीहरू समेत टुप्पी फालेर हल्लाएर लाएको थिए, त्यस्तो बेलामा हो राष्ट्रिय जनमोर्चाले यो मुलुकलाई प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, एकात्मक केन्द्रीकृत भ्रष्ट सामन्ती सिंहदरबारभित्रको अधिकार तल लैजाउँ स्थानीय निकायमा, होइन? त्यस कारणले यो सङ्घीय संरचना यो मुलुकले थेक्नै सक्छ। अहिले हेर्नु न, यस्तो चाहिँ महामारी र यो बाढी पहिरोले यति मरिरहेको बेलामा अब कतिपय चाहिँ अब प्रदेशहरूले त अब सेवा सुविधा पो बढायो नि त अहिले। आजभोलि सक्नुहुन्छ तपाईँले? खर्च नपर्छ, काहीँ जानुपर्छ ल भन्नुहोस्। त्यसो हुनाले अहिले चाहिँ महालेखा परीक्षकले निकालेको बेरुजी हेर्नु त, डरलाग्दो छ। यस्तो प्रवृत्ति, यस्तो चरित्र बोकेका नेपालीहरूले यो सङ्घीयता त नेपालको लागि चाहिँ यो श्राप हुन्छ। यसले सङ्घीयताले नेपाललाई भड्करा हाल्छ। केसीज्यू, यो भड्करा यो त्यसकारण चाहिँदैन भन्ने तपाईँहरूको लामो कुरा हो। तर अहिले आएर कालान्तरमा फेरि समग्र व्यवस्थामाथि नै हाम्रा छिमेकी राष्ट्रहरू पनि असन्तुष्ट हुन थालेपछि यो विषयले कतारतिर मोड्ला भन्ने एउटा प्रश्न अहिले फेरि पनि जन्मिएको छ। अब यो व्यवस्थामाथि नै प्रश्न आयो, यो व्यवस्थामाथि नै सङ्कट आयो, अब परिस्थिति यो नरहन सक्छ भनिरहेका छन् मान्छेहरू। तपाईँ राजनीतिलाई गहिरो ढङ्गले बुझेको नेता हुनुहुन्छ, भनिदिनुहोस् त त्यस्तो प्रश्न आएको हो अहिले? ती सम्भावनालाई त मैले सुरुमै भने नि त, यो गणतन्त्रप्रति वितृष्णा राख्ने, धर्मनिरपेक्षताप्रति वितृष्णा राख्ने नेपालभित्रैकै पार्टीहरू त्यो मात्रै होइन, समग्र आम रूपमा जनता जुन भ्रष्टाचार, कुराले त मानिसहरूलाई त आक्रान्त होइन, जनता आक्रोशित छन्। जनताको यो आक्रोशको भेलबाट यहाँ चाहिँ गणतन्त्र, अब धर्मनिरपेक्षता यी सबै चाहिँ अब खतरामा छ भने त मैले सुरुमै भने नि। अब यो खतरा साँच्चै खतरामा परिणत भयो भने कस्तो खालको स्थिति आउला? होइन, अहिले जो मात्रात्मक सुधार भएको छ नि, जनताका सीमित उपलब्धिहरू छन् नि, यी उपलब्धिहरू सिद्धिन्छन् र तपाईँ चाहिँ प्रतिगमनतिर मुलुक जान्छ। त्यो प्रतिगमनलाई रोक्नका निम्ति या त्यो प्रतिगमनका विरुद्ध, त्यो प्रतिगमनको खतरालाई टार्नका निम्ति जनमोर्चाले खेल्दै गरेको राजनीतिक भूमिका के हो? होइन, अहिले के खेल्दै होइन जनमोर्चाले, हामीले त यो कुरा त सुरुदेखि नै सजग गराएको छौँ। जुन बेलामा चाहिँ पञ्चायती व्यवस्था गएर बहुदलीय व्यवस्था आयो, त्यति बेलादेखि नै यो सीमित बहुदलीय व्यवस्था चाहिँ मात्रात्मक परिणाम हो, यो सबै समस्या समाधान गर्दैन। तर पनि यो निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गरेर हामीले जुन बहुदलीय व्यवस्था ल्याएका छौँ, यो माथि पनि कालो बादल मडारिया छ है। यो पनि पञ्चायत कालका हुने भ्रष्टाचार, अनियमितता, लुटपाट, यो निरन्तर चाहिँ बहुदलीय व्यवस्था आएपछि पनि यो सीमित बहुदलमाथि पनि खतरा छ है भन्दाखेरि मान्छेले चाहिँ हामीलाई खिचितिउरी गर्थे। अब यत्रो जनताले लडेर ल्याएको चाहिँ बहुदलीय व्यवस्थामाथि कसरी खतरा हुन्छ? यो काल्पनिक कुरा गर्छ राष्ट्रिय जनमोर्चाले भनेर हामीलाई खिचितिउरी गर्थे।
59 सालमा गए त राजा ज्ञानेन्द्रले त देखाइदियो त। संसदै विघटन, जनताले चुनियो प्रधानमन्त्रीलाई जेलखाना हाल्दै, कतिपय राजनीतिक पार्टीहरू गए थुनामा। त्यस कारणले हामीले 46 सालपछि आएको जुन चाहिँ बहुदलीय व्यवस्था हो त्यो मात्रात्मक उपलब्धि थियो। बहुदलीय व्यवस्था त्यो त्यसलाई चाहिँ उपयोग गरेर अब अगाडि जानको लागि जनताको जो अधिकार थियो नि सीमित भयो भने त्यो माथि खतरा छ भन्दाखेरि हामीलाई चाहिँ खिचितिउरी गर्थे। कुनै प्रकारको खतरा छैन भन्थे। आखिरी किनभने त्यही सीमित बहुदलीय व्यवस्था पनि दरबारको लागि चाहिँ अरुचि भएको थियो, उनीहरूले देख्न चाहिरहेका थिएनन्। त्यसो भयो। अनि अब त्यो चाहिँ राजा ज्ञानेन्द्रले त्यो चाहिँ कदम उठाउँदाखेरि अब जनता असन्तोष पनि थिए। घुस त्यत्तिकै, भ्रष्टाचार त्यत्तिकै, नभए कुशासन त्यस्तै थियो। अब त्यही जनताको आक्रोशलाई हेरेर त्यसबाट फाइदा उठाएर अब उनले तपाईँ चाहिँ अब प्रतिगमन गरे ज्ञानेन्द्रले। त्यो प्रतिगमन गरिदिएर फेरि के भयो भने अब गणतन्त्र ल्याउने काममा मद्दत गरे उनले। त्यस कारणले अब अहिले पनि हामीले चाहिँ यो गणतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि यो सीमित जुन जनताको अधिकार छ यो माथि कालो बादल मडारिया छ है। सत्ता र शक्तिमा गएकाहरू, प्रतिपक्षमा बस्नेहरू सुध्रन पर्यो। कमसेकम यो उपलब्धिलाई 62-63 सालको उपलब्धिलाई जोगाउन पर्यो। चिम्लिङ पहिले जो पहिलेका शासकहरू, प्रशासनहरू भ्रष्टाचारमा जसरी डुबेका थिए चिम्लिङै, फेरि त्यो निरन्तरता किन हो यस्तो भनेर अब हामीले त खबरदारी गरिरहेका छौँ। केसीज्यू, ठ्याक्कै यो प्रश्न व्यवस्थामाथिकै प्रश्न उठाउने काम जानेर नजानेर आन्तरिक राजनीतिक दलहरूले पनि वातावरण बनाइदिइराखेका छन्। त्यो प्रश्नलाई टेवा पुर्याउने काम गरिराखेका छन् भन्ने कुरा देखिन्छ। यही बेला विभिन्न शक्ति केन्द्रले फेरि टुटफुट गराइदिने, कमजोर बनाइदिने र फेरि व्यवस्थामाथि नै प्रहार गर्ने खालको स्थिति गरिरहेको हो कि भन्ने पनि सङ्केतहरू देखिन्छ। जस्तो नेकपाकै एकतापछिको अहिलेको फुटको स्थिति जो देखिएको छ, कि यो अब फुटेर त्यही स्वार्थ प्रेरित ढङ्गले अगाडि बढ्न खोजेका हुन् या त्यो कुरा बुझेर पार्टीलाई एकताबद्ध लिएर उनीहरू पनि जालान्? यो राजनीति, नेपालको राजनीति एकताबद्ध भएर अगाडि बढ्ला या टुटफुटतिरै अगाडि बढेको देखिन्छ? के देखिन्छ भन्नुहोस् त? अब प्रचण्डजीतिरै मैले बढी यसको होइन, गणतन्त्रका शक्तिहरू जसले मिलेर गणतन्त्र ल्याए, अब सीमित अर्थमा भए पनि अब संविधान बन्यो होइन। संविधानमा कतिपय राम्रा कुराहरू पनि छन्, राम्रा कुरा छन्, जनताका अधिकारका कुरा छन्, उत्पीडित जाति जनजातिका कुराहरू समेटिएका छन्। समग्र विषय भएकै छ, त्यहाँ उपलब्धिमूलक कुरा त भएकै छ। यो उपलब्धि पनि यिनै पार्टी, नेपालका पार्टीहरूले ल्याएको उपलब्धि, त्यो गरेको काम हो त्यो। त्यस कारणले अब नबदलिएको कुरा के हो भने सत्ता पक्षका अथवा प्रतिपक्षकाको प्रवृत्ति बदलिएन। सत्तामा बस्नेहरूले पनि यो गणतन्त्र खतरामा पर्छ, आफ्ना चरित्रले, आफ्ना कारणले धर्मनिरपेक्षता खतरामा पर्छ, देशको राष्ट्रियता, सार्वभौमता, भौगोलिक अखण्डता खतरामा पर्छ। त्यस कारणले अब विगतको जुन कालो इतिहास छ त्यसलाई चाहिँ दोहोऱ्याउन हुँदैन। प्रतिगामीहरूले चाहिँ यहाँ अब जनताको असन्तोषबाट फाइदा उठाउँछन् भन्ने पाठ यिनीहरूले सिकेनन्। अब अहिले तपाईँ चाहे सत्ता पक्षमा हेर्नुहोस् चाहे प्रतिपक्षमा हेर्नुहोस्, र अब आफ्नो चाहिँ स्थिति मजबुत कसरी गर्ने र तपाईँको चाहिँ नि अब यो पद्धति, प्रणाली त्यो जहाँसुकै जाओस्, भारमा ढाँडमा जहाँसुकै जाओस्, पद्धति प्रणाली राष्ट्र र जनताको चाहिँ अब स्वार्थ जहाँसुकै जाओस्, निजी स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा सत्ता पक्षमा नि प्रतिपक्षमा नि तपाईँले त्यही देख्नुहुन्छ। जस्तो नि मैले किन यो तपाईँलाई फेरि घुमिफिरी एउटै क्वेसनमा आए जस्तो देखियो, तर मैले प्रसङ्ग फेरि यहीँ आउनुपर्ने बाध्यता किन भयो भने ओलीजीलाई हटाएर प्रचण्डजीलाई चाँडोभन्दा चाँडो प्रधानमन्त्री बनाउन दक्षिणको छिमेकी चाहन्छ। त्यो उसको मिडियाले, त्यहाँका बौद्धिक जगतले र हिजोको त्यहाँको व्यक्तित्वहरूले, त्यहाँका सुरक्षा प्रमुखहरूले दिएका अभिव्यक्तिले पनि यो सङ्केत गरिराखेको छ।
अब प्रचण्ड मजबुत हुँदैछन् कि कमजोर हुँदैछन् त यही तपाईँकै तर्कमा राख्ने हो भने प्रचण्ड जस्तो किन यो चाहिरहेको छ प्रचण्ड होइन मैले अहिले भन्न यहाँ चाहिँ नि आफ्नो दलाली गर्ने आफ्ना नीतिहरू कार्यान्वयन गर्ने शासक प्रशासक चाहिएको भरपर्दो एसम्यान चाहिन्छ हो एसम्यान प्रचण्ड हो आफ्नो नीति त्यो त हामीले चाहिँ व्यापार पारवहन सम्झौता चाइनासँग गरेपछि त सरकार अविश्वासको प्रस्ताव त उनले राखेर सरकार ढालेर आफू प्रधानमन्त्री भइहाल्यो नि त त्यस कारण त्यो इतिहास दोहोरिन्न भन्न सकिन्न त्यस कारणले यहाँ सत्तामा बसेर कोबाट आफ्नो स्वार्थ पुरा हुन्छन् त्यो त बाह्य शक्तिले त त्यो त हेरिराखेको हुन्छ। त्यसो भए ओलीजी राष्ट्रवादी हुन् त ओलीजी राष्ट्रवादी हुन् त त्यसको मतलब होइन उनीमा केही कमी कमजोरी त देखिए नि तर एसम्यान होइनन् भन्ने तपाईँको कुरा हो होइन उनी त ढुलमुल हुन् नि उता चाहिँ भारतले राष्ट्रियतामाथि जुन चाहिँ दखल गरिरहेछ च्यालेन्ज दिइरहेछ अब त्यसका विरुद्धमा अडान छ भने फेरि एमसिसी पास गरेर अमेरिकनहरूलाई खुसी पारेर सत्तामा बस्ने पनि छ दाउ छ ओलीजीको पनि त्यसो भए त्यो चाहिँ घडीको लुङ्गुर जस्तो नि यताउति किनभने त्यो एमसिसी पास गरेपछि अमेरिकनको समर्थन प्राप्त हुन्छ सत्तामा बस्ने भन्ने छ उहाँलाई ओलीजीलाई त्यो त झन् जोखिमको बाटो भन्छन् विश्लेषकहरू उत्तरको इन्ट्रेस्ट त त्यसमा फेरि चाहिँ प्रत्यक्ष जोडिन्छ त्यतिकै सितिमिति त्यो आफ्नो घेराबन्दीलाई उसले चाहिँ अनुमोदन गर्ने स्थितिमा उत्तरको छिमेकी छैन भन्ने चर्चा पनि उठेका छन् भनेपछि यो जोखिमको बाटो किन ओलीजी रोज्दै हुनुहुन्छ भन्ने यो पनि त जोखिमै होला नि त होइन मैले व्याख्या गर्ने यिनीहरू अहिलेका यिनीहरू चाहिँ सत्ताधारीहरू यिनीहरू निम्न पुँजीवादी वर्गको पार्टी हो यो कम्युनिस्ट पार्टी होइन यो निम्न पुँजीवादी वर्गको पार्टी के हुन्छ भने यो ढुलमुल हुन्छ उत्तरको छिमेकीले अवसरवादी हुन्छ उत्तरका छिमेकीले किन यही कम्युनिस्ट पार्टी हो भनेर बोकिराखेको होइन अब त्यो उसको पनि आफ्नो विश्लेषण होला नि उसको चाहना होला नि जस्तो राजदूतको सक्रियता चीनको राजदूतको सक्रियतालाई पनि धेरैले आलोचना गरिराखेका छन् त्यो सक्रियतालाई तपाईँ के भन्नुहुन्छ त होइन त्यो सक्रियता त्यति चाहिँ नेपाली जनतालाई पचेको छैन अब सक्रियता यहाँ चाहिँ यस्तै सक्रियता दक्षिणतिर भयङ्कर हुन्थ्यो इन्डिया चाहिँ दुर्वाञ्छित केले भयो भने हाम्रो संविधान हामीले आफै गराए बापत नाकाबन्दी गर्यो नाकाबन्दी गरेर चाहिँ मधेसीहरूलाई बोकेर हिँडेपछि उसलाई ब्याकफायर भयो उसलाई घाटा लाग्यो उल्टो त्यसो भएर अलि त्यस्तो खुलेआम त चलखेल देखिँदैन अहिले दक्षिणको नत्र अब दक्षिणकाहरू त नेपालको क्याबिनेटमा समेत बस्थे माइनोरिटी लिएर भनेपछि त अनि अमेरिकन राजदूत पनि यहाँ नेताहरूको घर घर नगएको होइन त्यो हामीले देखेका थियौँ त्यस कारणले कुनै पनि चाहिँ विदेशीहरूले यहाँका प्रशासकहरूका यहाँका नेताहरूलाई चाहिँ खेलाएर आफ्नो स्वार्थ पुरा गर्ने पद्धतिसँग हामी सहमत छैनौँ चाहे जोसुकैले गरोस् जे होस् चित्र चाहिँ अस्वाभाविक नै देखिएको छ भन्ने तपाईँको कसैले पनि चाहिँ त्यहाँ चाहिँ अब यहाँका पार्टीहरूलाई खेलाएर यहाँको प्रशासनलाई खेलाएर यहाँका मिडियाहरूलाई खेलाएर अब आफ्नो स्वार्थ पुरा गर्ने कुरा त्यो कहीँ पनि राम्रो होइन नेपालको कुरा मात्रै होइन त्यो राम्रो हुन्न त्यो केसीज्यू हामी कुराकानीको अन्तिम चरणमा छौँ समग्र सङ्कट जो देखिएको छ र तपाईँले चित्रित पनि गर्नुभयो शक्ति केन्द्रका कुरा छन् तपाईँको आन्तरिक राजनीतिका गिजोलिएका विषयहरू थुप्रै छन् सरकारले जनताको अपेक्षा अनुरूप काम गर्न सकेको छैन सत्तासीन पार्टी त अझ गाई जात्रै देखाइराखेको स्थिति छ समग्र राजनीति र राष्ट्रको सङ्कटलाई नजिकबाट बुझ्नु भएको छ र यसको राजनीतिक समाधानका निम्ति एउटा नयाँ कदम उठाउनुपर्छ भनेर राजनीतिमा अहिलेसम्म लागिराख्नु भएको छ बुढो हुनुभयो दारी कपाल फुले दाँत झरे एउटा पाको नेता सम्मानित नेता पनि हुनुहुन्छ यो समग्र सङ्घर्ष समग्र पार्टी जीवनको यो अहिलेसम्मको यात्रा राजनीतिक यात्रा यो कुराले तपाईँले सिकेको एक निष्कर्ष रचनात्मक निष्कर्ष तपाईँको राजनीतिक जीवनले दिएको निष्कर्ष के हो र अब यो सङ्कटका समाधानका निम्ति तपाईँको पार्टीले र तपाईँहरूले सोचिरहेको विषय के हो राजनीतिक कदम यी दुईटा विषय समय लिएर तपाईँले राखिदिनुहोस् त नै अहिलेको जुन यो प्रणाली हो यो नेपाली राष्ट्रको नेपाली जनताको समाधान हुने प्रणाली हुँदै होइन
अहिलेको यो कोभिडको बेलामा पनि प्रणालीमाथि प्रश्न छँदैछ। हामीले देख्यौँ नि, यो अहिले जुन प्रणाली जुन यो उदारवादी प्रणाली छ नि, बजारीय अर्थतन्त्र होइन, शिक्षा निजी, स्वास्थ्य निजी, रोजगारी निजी, यहाँको जुन मेन पावर छ त्यसलाई चाहिँ सरकारले चाहिँ कम्पनी खोलेर हरेक महिना हरेक दिन 1500 2000 दरले विदेशमा बेच्ने दासहरू पहिले अफ्रिकाबाट ल्याउँथे पश्चिमाहरूले, अहिले चाहिँ नि अहिले चाहिँ दास निर्यात गर्ने। त्यस कारणले यो प्रणालीले अब नेपालको समस्या समाधान हुन्न। अब विकल्प भनेकै तपाईँको चाहिँ नेपालमा चाहिँ समाजवादी व्यवस्था नै हो, अब विकल्पै छैन। समाजवादका पनि त मोडेल अनेक खालका होइन, समाजवाद कुन खालको समाज होइन, कमसेकम चाहिँ स्वास्थ्य शिक्षा रोजगारी त पुँजीवादी देशले नि अब अपनाएछ नि त। तपाईँ बेलायत जानुहोस्, अमेरिका जानुहोस्, स्वास्थ्यको लागि जनता रुनु नपर्ने, बिमारी भएर शिक्षाको लागि जानु नपर्ने, रोजगारीको लागि जानु नपर्ने। हाम्रो त यहाँ के भयो भन्दाखेरि चाहिँ नि अब विदेशीहरूले खेल्ने अखडा भयो। यहाँका चाहिँ नि हामीले हाम्रा केटाकेटीहरूलाई शिक्षा कस्तो दिने भने नैतिक शिक्षा नदिने। अब विदेशमा गएर के भाषा बोल्नुपर्छ, के विदेशीहरूलाई के चाहिएको छ मेन पावर, त्यस्तो मेन पावर तयार गर्ने अहिले हाम्रो चाहिँ शैक्षिक संस्थाहरू छन्। त्यसो भएको हुनाले अहिले जुन प्रणाली छ नि, बजारको अर्थतन्त्र, निजीकरण, उदारीकरण, शिक्षाबाट, स्वास्थ्यबाट, जनताको रोजगारीबाट सरकारले जिम्मा नलिने, सरकारको काम यहाँ चाहिँ काम गर्न सक्ने शक्तिलाई उसको बेच्ने काम कम्पनी खोलेर, अब त्यो पनि हरायो। अब किनभने यो कोरोनाले गर्दा विदेशकै कतिपय चाहिँ रोजगारदाताहरूले अब दिन नसक्ने भयो, लगातार लास आइरहेका छन् विदेशबाट। अब ती बेरोजगार भएका मान्छे, त्यस कारणले यस्तो खालको यो जुन तपाईँको चाहिँ अर्ध औपनिवेशिक अवस्था हो नि नेपालको, यसबाट हामी पूर्ण स्वतन्त्र हुनुपर्छ र अहिलेको चाहिँ यो सिस्टमले हाम्रो समस्या समाधान हुन्न। त्यसो हुनाले ढिलो चाँडो नेपाली जनताले समाजवादको विकल्प छँदै छैन, यो नै त्यतातिर जानुपर्छ। यो नै आजको राजनीतिक निष्कर्ष हो। होइन, समाजवादतिर तपाईँ नगए कुनै पनि देशले अब राज्यले जनताको स्वास्थ्यको जिम्मा नलिने, शिक्षाको जिम्मा नलिने, रोजगारीको जिम्मा नलिने, किसानहरूले चाहिँ रोपाइँ गर्दा मल नपाउने, उब्जाएको चिज चाहिँ आफ्नो देशमा चाहिँ सुपथ मूल्य बेच्न नपाउने, त्यसलाई सबैलाई रोकेर तपाईँको चाहिँ विदेशीहरूका तपाईँको चाहिँ सरसामान खाएर जम्मै आयातित, हामी चामल आयातित, तरकारी आयात, नुन तेल आयात, पेट्रोलियम सबै आयातित गरेर देश रहन्छ। यस्तो आयातमा भर परेर देशको अस्तित्व रहन्छ। त्यस कारणले नेपाल बचाउने हो भने, हामीले चाहिँ देशको राष्ट्रियता चाहिँ जोगाउने हो भने हामीले तपाईँको चाहिँ नि नेपालमा चाहिँ सम्भव भएका सबै सम्भावनाहरूलाई चाहिँ नि यहाँ हामी आफैले गर्नुपर्छ। अहिलेसम्म आएका सरकारले देशलाई चाहिँ परनिर्भर गराउने र विदेशीको सहयोग लिने, विदेशीको आशीर्वाद लिने र तपाईँको चाहिँ जो सत्ता र शक्तिमा बस्छ उसले आफ्नो भुँडी भर्ने, आफ्ना नजिककाको चाहिँ भुँडी भर्ने, आफ्नालाई बनाउने, जनतालाई बनाउने होइन। जुन यो व्यवस्था छ, यो व्यवस्था तपाईँको चाहिँ नि यो व्यवस्थाले नेपालको अस्तित्व रहन्न। त्यस हुनाले जुन यो परनिर्भर जुन प्रणाली छ नि, हरेक कुरा बाहिरबाट यहाँबाट निर्यात गर्ने त मान्छे मात्रै, मान्छे पनि कस्ता बुढाखाडा निर्यात होइन, उनीहरूले काम गर्न सक्दैन। जुन पाखुरा भएका देश बनाउन, पाखुरा देश भएका, पाखुरा कुनै देशको समृद्धि भने त त्यो देशको पहिलो शर्त मेन पावर हो। त्यो मेन पावर जम्मै खाली गरेर विदेशीहरूले यहाँ भूगोलमाथि नै आक्रमण गर्ने, जनसाङ्ख्यिक आक्रमण हुने र यहाँका चाहिँ संवैधानिक हस्तक्षेप सबै हुने भनेपछि त अब देशको तस्बिर कति डरलाग्दो छ। यो तस्बिर बदल्नको लागि जनतामा पनि जागरण आएको छ। त्यस कारणले अहिलेको यो जुन एउटा अर्ध औपनिवेशिक प्रणाली छ, एक प्रकारको पुँजीवादी प्रणाली भनौँ न, पूर्ण पुँजीवादी प्रणाली नै होइन। यस्तो प्रणालीलाई यसलाई बदल्नुपर्छ र नेपालमा समाजवादी प्रणालीको विकल्पै छैन। त्यसको लागि चाहिँ नेपाली जनताले
अब त्यो मनस्थितिमा त्यतातिर जानुपर्छ र राजनीतिक पार्टीहरूले पनि त्यतातिर सोध्नुपर्छ। आदरणीय दर्शक श्रोता, आजको छलफलमा हामीले पछिल्लो नेकपाको गतिरोध के हो, सरकार कसरी अगाडि बढिरहेको छ, यो व्यवस्थामाथि कस्ता किसिमका चुनौतीहरू आइरहेका छन् र नेपाली जनताले नेपाल राष्ट्र र नेपाली जनताको समृद्धिको निम्ति कस्तो किसिमको अभियान र कस्तो किसिमको दृष्टिकोण राख्न जरुरी छ, अब नेपाली जनताको काँधमा कस्ता जिम्मेवारीहरू आइरहेका छन् र यसमा राष्ट्रिय जनमोर्चाले कस्तो राजनीतिक कार्यक्रम तयार गरिरहेको छ र राष्ट्रिय जनमोर्चाको आधिकारिक धारणा यो देशको समृद्धिका निम्ति र आजको सङ्कट समाधानका निम्ति के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा हाम्रो देशको राजनीतिमा, राष्ट्रिय राजनीतिमा वैदेशिक अप्ठ्याराहरू कस्ता आइरहेका छन् र पावर सेन्टरले कस्ता भूमिका खेलिरहेको छ भन्ने विषयमा पनि आज हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै केसीज्यू यो साझा सरोकारमा अमूल्य समय उपलब्ध गराइदिनु भयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मलाई पनि समसामयिक विषयमा पार्टीको धारणा राख्ने अवसर जुटाइदिनु भयो। तपाईँलाई र मेरा विचार सुन्ने श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद। हस्।